दर्शकबिन नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हाम्रा सम्पूर्ण मिडियामा। यति बेला हामी मोरङको उर्लाबारी नगरपालिका वार्ड नम्बर 4 मा आइपुगेका छौँ। यहाँ एकदमै दुःख लाग्दो घटना घटेको छ। एकजना दाई हिजोदेखि एकाएक हराइसके पछाडि उहाँको श्रीमान खोज्दै मिडियामा आउनु भएको छ। बाँकी कुरा के रहेको छ, हामी उहाँको हराइरहनु भएको श्रीमानको श्रीमतीसँग वास्तविक जानकारी लिन्छौँ र यहाँका स्थानीयसँग पनि जानकारी लिन्छौँ। भिडियोलाई अन्तिम समय र साथ दिनुहोला भन्दै भिडियोतर्फ जान चाहन्छौँ। दिदी नमस्कार, हजुरको नाम भनिदिनु न। हजुरको श्रीमानको कतिखेरदेखि हराउनु भयो श्रीमान? हिजो बिहानको समयमा हो, थाहा भए अनुसार। अब यहाँ पर्थिर काले चाहिँ 7 बजे यता हिँडेको देखि भन्नुभयो। अब घरभित्र चाहिँ पसेको थाहा भएन। म 5:45 उठ्छौँ हुनुहुन्न थियो, उहाँ हुनुहुन्छ कि भन्ने लाग्यो। मर्निङ वाकमा जानु होला भन्ने भयो। एकछिन बाटो हेरेँ, जब 7:30 बजे नआउँदाखेरि चाहिँ आफन्तमा कल गर्दा, अनि अब त्यतिखेर सबैतिर कल गर्दा अब कतै हुनुहुन्न। अनि अब मोबाइल पनि भेट्यो एकछिनमा, उहाँले लेनदेनको कागज पनि लेखेर जानुभएको रहेछ। त्यहाँदेखि अब अहिलेसम्म खोजी जाँदैछ, थाहा छ। जस्तो खास के कारण रहेछ होइन, घरै छोडेर हिँड्नुपर्ने कारण त त्यस्तो खासै केही पनि थिएन हो। त्यस्तो केही नै भन्नुभएको भएन। पसल किन्यो, अब पसलमा अब सरसफाइको कार्यक्रम भयो बेलुका 5 बजेसम्मै। अनि म खाना भवन आएँ, बेलुका आउनुभयो। भान्जा नि हुनुहुन्छ, मेरो कान्छी दिदीको छोरा मामा भान्जा पनि अब उहीँ पसलमै काम गर्नुभयो, सरसफाइ गर्नुभयो। म नि गरेँ, अलिक 10 बजेदेखि 5 बजेसम्म गरेकै मान्थेँ। अनि घर आएँ, खाना बनाएँ, अनि भान्जाले बाइकमा ल्याइदिनु भयो। भान्जा घर जानुभयो, अनि उहाँलाई खाना खाना बोलाएँ, आउनुभयो, खानुभयो। अनि मोबाइलमा 1-2जनासँग कल गर्नुभयो आफन्तसँग। अनि अब राम्रै तरिकाले सुत्नुभएको, राति एकचोटि चाहिँ उठेको थाहा छ, ग्यास्ट्रिक भयो भन्नुभयो। दबाई खानु न भने खानुभयो, अनि फेरि सुत्नुभएको। अब बिहान चाहिँ त्यस्तै झिसमिसे 5 बजेको थियो होला अब अन्दाज। म उठेको थिइनँ, सानो नानी भएकोले उठेको थिइनँ। अब दोकान जान उठ्नुभएको होला, नुहाएर पूजा गर्नुहुन्थ्यो सधैँ। अनि यहाँ नानीलाई चाहिँ नानी उठ भनेको चाहिँ मैले आवाज सुनेँ। अनि नानी पनि उठेर पिसा फेरेर सुतेछ, त्यहाँ उभिएको नानीले देखो अरे। त्यतिखेरै हिँड्नु भयो क्या र जस्तो कस्तो लुगा लगाएर हिँड्नु भएछ नानीलाई पछि सोध्नुभयो? उसले टी सर्ट जुन दोकानमा हिजो लाउनु भएको टी सर्ट, त्यो ब्लु कलरको, अनि हाफ प्यान्ट भन्छ नानीले चाहिँ। अनि त्यो खोजी गर्दा तो नि छैन, छैन। हजुरको श्रीमानको नाम के हो? वीरबहादुर खड्का। वीरबहादुर खड्का होइन दर्शकबिन, हामीले उहाँको श्रीमान आफन्त परिवार र उहाँको श्रीमतीसँग पनि कुनै खबर सूचना जानकारी नगरिकन फरार भएको हुँदा हामीले उहाँको फोटो स्क्रिनमा राखेका छौँ। जति पनि देख्नुहुने सम्पूर्ण हाम्रा चाहिँ दर्शक महानुभावहरूले चाहिँ खबर गर्नुहोला, हामी फेरि उहाँसँगै केही कुरा जोड्नेछौँ। जस्तो कि तपाईँसँग पछिल्लो समय कुनै विवाद झगडाहरू भएको थियो? त्यस्तो त बिल्कुल नै भएन। उहाँ आफ्नै काममा, मलाई यो काम गर पनि नभन्ने, उहाँले नअराउने, उहाँ आफ्नै काम गर्ने, म आफ्नै काम गर्ने, त्यस्तो केही त्यही भगवान् जस्तो मान्छे, त्यस्तो मान्छे अब यस्तो गरेर हिँड्नु भन्दा म अलि विश्वासै लाग्दैन। अचम्म लाग्छ, त सपनामा राति उठेर हिँडे जस्तो नि। अब झिसमिसमा हिँड्नुभएको छ, अब यो विश्वासै गर्न नसक्ने, कल्पनै गर्न नसक्ने। कि त यसो टचर अथवा ठुलो छोले कराउने, अराउने, छोराछोरीले गाली गर्ने हुँदा पनि पो लु भन्नु। टेन्सन पनि त्यस्तो खासै थिएन। यो पसल किनेदेखि त पसल अब हामीले अब शनिबारको अलिअलि कुरा भयो, आइतबार बिहान फिक्स गर्ने यहीँ आउनुभयो, अलिअलि पैसा पनि दियौँ हामीले। अनि अब त्यो दाईलाई अब सामानको मूल्यहरू लेखिदिन्न भन्दा आज वृद्धमा जाने काम छ, अब सोमबार तपाईँहरू उद्घाटन गर्नु अनि म लेखिदिन्छु भन्नुमा हामीले सोही अनुसार अब गुरुले भनेअनुसार 7:20 नानीलाई लगेर अब टिको लगाएर दोकान पनि हामीले खोल्यौँ। अनि उहाँ आएर सबै त्यो मूल्य प्राइस लेखिदिनु भयो। अनि अब म पनि उतै, कारण केही नै थिएन त, मै छक पर्छु। घरमा आएर सेयर पनि गर्नु भएन, टेन्सन चाहिँ अब अरू केही थिएन। अब यो अब आइतबारे ठाउँमा अब पसल गर्नको लागि नयाँ मान्छेलाई कोठा चाहिँ भने जस्तो भेटिँदैन। अब रोड पारिपट्टि जानुपर्ने हुन्छ, काहीँ अब कुनामा, काहीँ काहीँ कता, त्यो चाहिँ पहिलेदेखि नै मन परेको थियो हामीलाई। अब सल्लाहले गरेरै हामीले पनि पैसा अलिक बढी नै हालौँ न त, 30-40 हजार बढी हालेर पनि ठाउँमा छ, केही गर्न सकिन्छ भने त्यति चाहिँ हो। जस्तो हराउनुभन्दा अगाडि होइन, कहिलेकाहीँ यस्तो दिक्क माने जस्तो त्यस्तो तपाईँले कहिले याद गर्नुहुन्थ्यो? त्यस्तो गर्नुहुन्न थियो, त्यस्तो चाहिँ अब
अब यो पसल चाहिँ अब भनेको ठाउँमै भेटे नभेटी त अब कुरा चाहिँ त्यतिखेर चाहिँ अलिकति भेटिएन केही गरौँ दुई वर्ष भइसक्यो यसरी बसेको किन त्यो गर्नुपर्ने भेटिन्छ नि त एक दिन न एक दिन भेटिन्छ एक दुई ठाउँमा पनि हेरेको छ भनेर दुईजनाको त्यस्तो कुरा चाहिँ हुन्थ्यो त्यस्तो चाहिँ गर्नुहुन्न थियो त्यस्तो घरै छोडेर हिँड्ने अब त्यस्तो टेन्सनका कुरा अब बसिरहने झोक्रिने त्यस्तो त गर्नुहुन्न थियो उहाँ अब बुझ्न जाने त्यहाँ साथी सङ्गीसँग यो यति भन्छन् भनेर ती पति र मेरो आमा जो दिदी पनि पसल छ कपडा पसल त्यहाँ छेउमा कोठा थियो यहाँ गर भन्नु भने फेरि उहाँले सम्झेन बाटो क्रस गर्नुपर्ने हुन्छ साना नानी हामी उतै हुन्छौँ यो बाटो बढेछ अलिक गाह्रो हुन्छ फेरि जुत्ता चप्पल पसल यो रोड पारी छ यतै हामी गर्ने भनेर हामीले त्यसलाई चाहिँ अलिक अगाडि छ सात महिना अगाडिदेखि नै हामीले चाहिँ यो भए हुन्थ्यो भन्ने हाम्रो मनमा लागेको त्यही अब हाम्रो अलिकति उहाँहरूको अब बढी सामानभन्दा अलिकति बढी भनिदिनु भयो त्यसमा चाहिँ मिलेको थिएन हाम्रो अब मिलेको पनि थियो मिलिसकेको पनि खोइ के अब त्यो के भयो भयो अब आफैले के सम्झिनु भयो के सोच्नु भयो त्यो चाहिँ हजुर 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 बोली पनि सुने मैले पाँच बजेतिर त्यस्तै झिसमिसको बिर नानी यहाँ सुतेको थियो अनि नानीलाई नानी पिसाबेर उठ पनि भनेको सुने मैले यहाँ उहाँबाटै भन्नुभएको नानी पनि त्यसै भन्छ अनि पिसाबेर आएर यहाँ सुत्यो अरे त्यहाँ एकछिन उभिएको देख्यो बाबालाई भन्छ ऊ अनि म उठ्दा एकछिन दस मिनट पछि उठ्दा हुनुहुन्न थियो जस्तो आर्थिक रूपमा उहाँले होइन हराउनु भन्दा हराएको दिन चाहिँ के लानुभएछ आर्थिक रूपमा केही तपाईँले खोजी कार्य त्यस्तो केही गर्नुभएको छ अब दुई दिन अगाडि होइन अब हाम्रो आइतबार हाम्रो त्यो पसल किन्यौँ सोमबार मङ्गलबार पैसा बुझाउने भन्ने कुरा थियो ब्याङ्कबाट पैसा ल्याउन राख्नुभयो जस्ताको तस्तै छ चेकहरू पनि त्यस्तैकै छ त्यसै छ पर्सहरू पनि छ अनि हामीले त्यो अब पसल सफा गर्नको लागि खोल्दा पनि अब लगभग 2500 जति सामान बेचेका रहेछौँ त्यो पैसा पनि जस्ताको तस्तै नै छ सब सामान ठिकै छ कि जस्तो उहाँले जाने बेलामा चाहिँ आफ्नो खाली शरीर मात्रै लिएर जानुभएछ होइन एउटा कोठे सर्ट छैन अहिले हेर्दा अनि ट्याक सुट पनि छैन त्यति चाहिँ छैन अब केमा लानुभयो जस्तो हामीले सुन्नमा आए अनुसार चाहिँ विगत दुई वर्षदेखि उहाँ चाहिँ एउटा ट्युमरको बिमार हुनुहुन्थ्यो अरे खास के रहेछ ट्युमरलाई पनि हामीले अपरेसन गरेर राम्रो भइसकेको थियो डक्टरले अब पोहोर चाहिँ दुई दुई महिना बोलाउनु हुन्थ्यो होइन अनि अस्ति लगभग एक वर्ष भयो लगभग एक वर्ष पनि भयो तिन पटक भयो पुगेर आउनुभएको छ महिनामा अब फलोअपमा जानुपर्थ्यो अस्ति फागुनमा जानुभयो सिटी स्क्यानको राम्रो रिपोर्ट आयो अनि अब छ महिनामा आउनु है भनेर अस्ति साउनमा पुगेर आउनुभएको यो पटक चाहिँ सिटी स्क्यान पनि भएन गर्नु पर्दैन भन्नुभएको छ डक्टर साहेबले अनि त्यो थाइराइडको चाहिँ अब रिपोर्ट दुई तिन दिनमा आएछ अब थाइराइडको औषधि चाहिँ दिएको थियो डक्टरले खाँदै हुन्थ्यो उपचार गर्दै गर्दा तपाईँ पनि जानुभएको थियो सँगै श्रीमानसँग उहाँ दुबईमा हुनुहुन्थ्यो होइन भाइहरू उतै काठमाडौँमा घर बनाउँदै थियो मेरो भाइहरू अनि उहाँ अब उनी हाम्रो सोध्नु खोजेको तपाईँ रिपोर्ट अपरेसन गरेपछि त्यस्तो खराबी त केही पनि थिएन अलिकति यो ठुलो चाहिँ अब यहाँको मासु यहाँ टाल्नु पऱ्यो त्यही कारणले अलिकति ठुलो चाहिँ थियो अरू केही पनि थिएन त्यस्तो खराबी दुख्दैन पनि थियो केही हुँदैन थियो डक्टरको फलोअपमा गइरहनु भएको थियो सिटी स्क्यानको पनि राम्रो रिपोर्ट आएको अस्ति फागुनको कुरा हो अनि अहिले त त्यही थाइराइडको लागि जानुभएको थियो चेकअप गराएर अब छ महिनामा आउनु ठिक छ भनेर डक्टरले भनेको जस्तो तपाईँलाई के लाग्छ होइन त्यो एउटा रोगकै कारण घर छोडेको हो अथवा अरू केही समस्याहरू भएर अरू समस्या केही थिएन अब त्यही त के सोच्नु भयो बा आफ्नै कारणले हो कि त्यही रोगकै कारणले गर्दा हो कि अब के थियो भनौँ न भित्री अब नभने चाहिँ कसरी थाहा त त्यो त जस्तै चिठीको कुरा पनि आयो थोरै त्यो पनि खुलाइदिनु चिठीको कुरा भन्दा पनि अब त्यो सेयरमा अलिकति लगानी रहेछ यति मैले लगाएको छु त्यो अब बेच्नु अनि यति यति मैले दिएको छु उठाउनु अनि त्यहाँ अब कतिवटा भनेको उहाँको पसल किनेको उहाँलाई 1,00,000 दिएको छु भनेर त्यस्तो दिनुपर्ने ठाउँ चाहिँ कति ठाउँ छ दिनुपर्ने ठाउँ छैन लिनुपर्ने ठाउँ चाहिँ लिनुपर्ने ठाउँ दुई चार ठाउँ दिनुपर्ने ठाउँ भनेको त्यही पसलले दाइले दिनुपर्ने थियो हामीले बाँकी छैन अब जस्तै कि उहाँले चाहिँ अलिकति सुसाइड नै गर्ने हिसाबले जाने हुन्छ त्यो ट्र्याक अब तपाईँले कोटे सर्ट के छैन भन्नुभयो नि यस्तो सामान त नलानु पर्ने हो त्यही त त्यो छक्कल लाग्छ बा अब के तरिकाले हिँड्नु भएको हो अब त्यस्तो अरू चाहिँ गर्ने मान्छे नै होइन क्या उहाँ त्यस्तो मान्छे होइन भने ए गाउँ गाउँ जाने त्यस्तो खाने भने त्यस्तो लगनशील मान्छे त्यस्तो मान्छे उहाँ त्यस्तो मिलनसार तपाईँसँग अब आफ्नो श्रीमान श्रीमती बसिरहँदा कुनै अरूको फोनहरू आइरहने केही थाहा पाउनु भएको थियो
त्यस्तो थिएन, आउँदैन थियो, बिल्कुलै थिएन, त्यस्तो चाहिँ चलाउँदै थिएन त, अँ थिएन, त्यस्तो त्यस्तो थिएन। उहाँलाई त्यही त भन्छु, उहाँको आफ्नै बिरामको के सम्झिनु भयो, कसो सम्झिनु भयो, के कारणले हो त्यो चाहिँ अब थाहा भएन क्या। त्यो चाहिँ अब पसल पनि किन्यो, ढुक्क भयो त्यसमा, अनि अब भोलिदेखि सामान पनि झार्ने गर्ने भन्ने कुरो पनि भएको, पैसा पनि अब भोलि दिने भनेर ब्याङ्कबाट पनि ल्याएको। जस्तो तपाईँहरूले आफ्नो आफन्तमा सोधखोज गरिसक्नु भएको छ कि छैन? गरिसकेको छ, हाम्रो प्रयास सबै यति हुन्छ, आइसक्नु भएको छ सबैजना आफन्त, आएर खोज्न पनि हिजो जानुभयो, आज पनि गइरहनु भएको छ। होइन बा, अब तपाईँले कपडाहरू लगिरहँदा होइन, अब आफ्नो आफन्तसँग नहुँदा अब एउटा सुसाइड गर्ने हिसाबले हो नि त, कपडा पनि नलानु पर्ने हुन्थ्यो, एउटा आशंकाको कुरा छ होइन। त्यो भएको कारणले बा अरू कसलाई नै अब त अरू बा कुनै एउटा अरू चाहिँ केटी लगेर गयो कि भन्ने, त्यस्तो त होइन, त्यस्तो गर्ने मान्छे होइन, होइन त्यस्तो त नसोध्ने हुन्छ, त्यस्तो होइन, त्यस्तो छैन, बेगरेको 12 वर्ष अब अहँ छैन, अब 3 वर्ष बिरामी भएर आउनुभयो होइन, अब क्लियर राम्रो पनि हुनुभयो, अनि अब पसल केही गर्नुपर्छ भनेरै हामीले अब अलि अगाडिदेखि खोजी गरेका, मिलो पनि गर्न थालेको पनि अब सुरु भएको भनौँ न, अब त केले अब हिनाए जस्तो क्या छक्क भन्नु। उहाँलाई त्यो जुन तपाईँले भन्नुभयो ट्युमर, त्यो बाहेक अरू रोग छ कि छैन? अरू केही पनि छैन, केही थिएन, केही थिएन, त्यही मात्रै। जस्तो अहिले घरमा चाहिँ को को बस्नुहुन्छ तपाईँ? घरमा एउटा छोरा, अनि सानो नानी, म, अनि श्रीमा, हामी 4 जना थियौँ। बाबुहरू कहाँ छन् अहिले? बाबु एक्जाम दिन गएको छ, नानी यहीँ छ। बाबा हराएको कुरा मलाई थाहा छ? हजुर, छोरालाई त थाहा छ, मभन्दा अगाडि नै उसले मोबाइल फेला पारेर रोएको थाहा छ। जस्तो कि अब यो चाडबाडको मुखमा 2 सन्तान छ होइन, श्रीमानले अब यसरी चाहिँ एउटा गलत बाटो रोज्नुभयो होइन, पीडा त तपाईँलाई जहाँसम्म छ यो पीडा अब तपाईँलाई छ, तपाईँलाई मनमा चाहिँ कतिको चोट, अहिले कतिको दुःख लागिरहेको छ? म भन्नै सक्दिनँ, तपाईँलाई धेरै गाह्रो भएको छ। ठिक छ दिदी, आफूलाई सम्हाल्नु होला है। दर्शक पनि यति बेला आँखाभरि आँसु बनाएर आफ्नो पीडा दुःख वेदना तपाईँहरूमा सुनाउँदै हुनुहुन्छ, जसको चाहिँ श्रीमान यो चाडबाडको मुखमा लाउला खाउला अनि केही गरौँला भन्ने धेरै सपना बोकेर उहाँले दोकानको लागि सटर पनि खोज्नुभयो, र अहिले यो चाडबाडको मुखमा श्रीमतीलाई सुतेकै अवस्थामा छोडेर उहाँ सम्पर्क विहीन हुनुहुन्छ। सँगसँगै उहाँले केही एउटा चाहिँ चिठी पनि लेखेका कुरा उहाँले बताउनु भएको छ, र यति बेला उहाँ भावुक हुँदै उहाँले तपाईँहरूमा यो पीडा पोखिरहनु भएको छ। दर्शकबिन, उहाँको फोटो, श्रीमानको फोटो हामीले स्क्रिनमा राखेका छौँ, र जतिसक्दो यो भिडियोलाई सेयर गरेर उहाँको श्रीमानलाई भेटाउनको लागि पहल गरिदिनु होला। ठिकै छ, अब बहिनी तपाईँ नरुनु होला, तपाईँ सम्हालिनु होला, तपाईँको श्रीमान आउँछ होला वा भेटिन्छ होला भन्ने हामीले पनि आशा लिएका छौँ। ठ्याक्कै अन्तिम शब्द सुत्ने बेलामा तपाईँहरूको केही कुरा भएको थियो? भएन त, भएन, मैले नानीलाई पढाएँ, अनि एकछिन बोल्नुभयो, अनि भोलि दाजुलाई बोलाएको छ भन्नुभयो, अनि त्यसपछि सानो नानी भएको कारणले मैले सुताएँ, अनि उहाँ पनि सुत्नु भयो, मैले सुतेँ, त्यस्तो केही गफै भएन। त्यस्तो अब एउटा जुन अलिकति टेन्सन जस्तो थियो, दोकान पनि भइसकेपछि दिनभरि उतै बस्यो, सरसफाई गरियो, त्यो टेन्सन साफै भएको थियो, त्यस्तो थिएन, त्यस्तो केही पनि थिएन। अब श्रीमानले तपाईँको यो रोदन, तपाईँको यो आँसु पीडा हेर्दैछ, तपाईँले त खोजी गर्नु भएको छ, तपाईँको यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ के भन्न चाहनुहुन्छ? उहाँ चाहिँ आउनुहुन्छ जसरी भयो, आफ्नो परिवार सम्झेर, छोराछोरी सम्झेर आउनु, फेरि आफ्नो परिवार सम्झेर, श्रीमती सम्झेर तपाईँ आउनु भनेर अनुरोध गर्न चाहनुहुन्छ। फेरि एकचोटि तपाईँले एउटा श्रीमानलाई अनुरोध गरिदिनुहोस्। त्यही त, तपाईँ कहाँ आउनुहुन्छ जसरी भए पनि आउनु, घर परिवार छोराछोरी सम्झेर आउनको लागि तपाईँले आउनु गर्नुहुन्छ होइन? ठिक छ, दर्शकबिन, हामी निरन्तर फलोअपमा छौँ। टेकबहादुर कार्की भन्नु, वीरबहादुर कार्की होइन, खड्का, खड्का वीरबहादुर खड्का सम्पर्क विहीन भइसकेपछि उहाँको श्रीमतीले हामीमा केही कुरा राख्नुभएको थियो, पक्कै पनि हामी निरन्तर फलोअप गर्ने क्रममा छौँ। अहिलेको लागि हामी बिदा चाहन्छौँ, हस्त, नमस्कार।